लोकतन्त्रमाथि धावा नबोल्नुहोस्। आज सहज होला, भोलि अप्ठ्यारोमा तपाईँलाई नै पार्न सक्छ। हामीलाई विश्वास छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास छ, तमाम नेपाली जनताहरू लोकतन्त्रको लागि सडकमा ओर्नेछन् र राजनीतिक पार्टीहरूका विरुद्ध आन्दोलन गर्नेछन्। म एउटा लोकतन्त्रको विद्यार्थी हुँ, नेपाली समाजलाई रूपान्तरण गर्न सकिन्छ कि भनेर आफ्नो एउटा पेसा छोडेर राजनीतिमा आएको। स्मरण रहोस्, तपाईँहरूले आफैले खनेको खाल्डोमा आफै पर्नुहुनेछ। सङ्ख्याका नाउँमा मात्रै, सत्ता शक्तिका नाउँमा मात्रै यो राज्य चल्छ र यो राज्यमा जे पनि गर्न सकिन्छ भने तपाईँहरूको बुझाइ हो भने म एकचोटि विनम्रताको साथ अनुरोध गर्न चाहन्छु, जनताको सार्वभौम सत्ताको अगाडि कुनै पनि सत्ता संसारमा टिकेको छैन र टिक्ने छैन। हाउ डेमोक्रेसी डाई, उपसभामुखलाई पदबाट हटाउने जुन कर्म गर्ने तयारी गर्दै हुनुहुन्छ, स्मरण रहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा राजनीतिक मुद्दा गुमाउला, यो देशले एउटा सम्मानित पद गुमाउला, तर लोकतन्त्रको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ लड्नेछ। के नेपाली लोकतन्त्र यति कमजोर हो? के नेपाली लोकतन्त्रको हुर्मत मिडियाबाट लिने हो? के राजनीतिक पार्टीहरू कुन संस्थालाई कसरी निकम्मा बनाउने, कुन राजनीतिक पार्टीसँग कसरी द्वेष शान्ति भनेर सल्लाह गर्ने हो? म रहेको एउटा पुस्तक पढेको थिएँ, वाइ नेसन्स फेल, किन राज्यहरू असफल हुन्छ भनेर। त्यो पुस्तक पढ्दै गर्दाखेरि सामान्य सभामुख महोदय, जब शासकहरू भ्रष्ट हुन्छन्, जब शासन सत्ताले राज्यका सबै अङ्ग निकायहरूलाई निकम्मा बनाउँछ, त्यस पछाडि राज्यहरू असफल हुँदा रहेछन्। सामान्य सभामुख महोदय, आज बिहान बग्रेल्ती नेपाली मिडियामा आएका समाचारहरू हेर्दाखेरि लाग्छ यो राज्य पनि अब लोकतन्त्रमाथि आक्रमण गर्दैछ। माननीय उपसभामुखलाई महाअभियोग लगाउने जस्तो कुरा, राजनीतिक पार्टीहरू बसेर सल्लाह गर्ने कुरा लोकतन्त्रका लागि कहिले पनि मान्य हुने छैन। सामान्य सभामुख महोदय, सामान्य सभामुख महोदय, भर्खरै पनि म प्रजातन्त्रहरू कसरी मारिन्छन् भन्ने किताब पढिरहेको छु, हाउ डेमोक्रेसी डाई, किन प्रजातन्त्रहरू निर्वाचित मान्छेहरूले निर्वाचित नेताहरूले मार्छन् भनेर पढिरहेको छु। आज सम्मानित पदलाई एउटा परिषदमा आफ्नो बहुमत पुग्दैन भन्ने नाउँमा यत्रो लोकतन्त्रका लागि लडेका आफूलाई मसिया भन्ने राजनीतिक पार्टीहरू गुपसुममा सल्लाह गरेर उपसभामुखलाई पदबाट हटाउने जुन कर्म गर्ने तयारी गर्दै हुनुहुन्छ, स्मरण रहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा राजनीतिक मुद्दा गुमाउला, यो देशले एउटा सम्मानित पद गुमाउला, तर लोकतन्त्रको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ लड्नेछ, जनताको पक्षमा लड्नेछ। सामान्य सभामुख महोदय, म यहाँ मात्र निवेदन गर्न चाहन्छु, के नेपाली लोकतन्त्र यति कमजोर हो? के नेपाली लोकतन्त्रको हुर्मत मिडियाबाट लिने हो? के राजनीतिक पार्टीहरू कुन संस्थालाई कसरी निकम्मा बनाउने, कुन राजनीतिक पार्टीसँग कसरी द्वेष शान्ति भनेर सल्लाह गर्ने हो? तपाईँहरूले गरेको, तपाईँले खेलेको इतिहासको भूमिकाको आज प्रतिफल यही हो। म विनम्रताको साथ मेरा आदरणीय राजनीतिक पार्टीका अग्रज नेताहरूलाई निवेदन गर्न चाहन्छु, लोकतन्त्रमाथि धावा नबोल्नुहोस्। आज सहज होला, भोलि अप्ठ्यारोमा तपाईँलाई नै पार्न सक्छ। कृपया यो पछिल्लो पुस्ताको उन्नत राजनीतिक चेतनाको राजनीति गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले निरन्तर लोकतन्त्रको लागि ढाल भएर कार्य गर्नेछ, राजनीति गर्नेछ। यो हाँस्ने कुरा होइन, यो कुनै सल्लाह गर्ने कुरा होइन। लोकतन्त्रलाई यसरी सल्लाह गरेर मारिन्छ भने हामीलाई विश्वास छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास छ, तमाम नेपाली जनताहरू लोकतन्त्रको लागि सडकमा ओर्नेछन् र राजनीतिक पार्टीहरूका विरुद्ध आन्दोलन गर्नेछन्। सामान्य सभामुख महोदय, म एउटा लोकतन्त्रको विद्यार्थी हुँ, नेपाली समाजलाई रूपान्तरण गर्न सकिन्छ कि भनेर आफ्नो एउटा पेसा छोडेर राजनीतिमा आएको, एउटा कुरा स्मरण गराउन चाहन्छु, यसरी हाम्रो पुस्ताको चेतनामाथि प्रतिबन्ध लगाउने, लोकतन्त्रलाई चाहिँ मार्ने र जनताको संवैधानिक अधिकारहरूलाई हनन गर्ने कृपया प्रयास गरिन्छ भने एक वर्ष तपाईँले जित्नुहोला, दुई वर्ष तपाईँले जित्नुहोला। स्मरण रहोस्, तपाईँहरूले आफैले खनेको खाल्डोमा आफै पर्नुहुनेछ, यो पनि लेखेर राख्नुहोस्। मलाई म यो सम्मानित यो सदनमा असाध्यै सभ्य बनाउनुपर्छ, यहाँ राम्रो भाषा शब्द बोल्नुपर्छ भन्ने मान्छे। सामान्य सभामुख महोदय, लोकतन्त्रको उन्नत अभ्यास हुनुपर्छ, तर यसरी राजनीतिक पार्टीहरू नै जब लोकतन्त्रमाथि आक्रमण गर्न लाग्छन्, त्यस पछाडि जनताको लागि एउटै ठाउँ हुन्छ, त्यो जनताको साथ र सडक। आजको दिनमा यति मात्रै भन्न चाहन्छु, मान्य सदस्य यहाँको समय सकियो। सामान्य सभामुख हुँदा यति मात्रै भन्न चाहन्छु, हामीले खबर मात्रै सुनेका छौँ, तपाईँहरूका फोटो पनि बग्रेल्ती आएका छन्, समाचारहरू पनि आएका छन्। सङ्ख्याका नाउँमा मात्रै, सत्ता शक्तिका नाउँमा मात्रै यो राज्य चल्छ र यो राज्यमा जे पनि गर्न सकिन्छ भने तपाईँहरूको बुझाइ हो भने म एकचोटि विनम्रताको साथ अनुरोध गर्न चाहन्छु, जनताको सार्वभौम सत्ताको अगाडि कुनै पनि सत्ता संसारमा टिकेको छैन र टिक्ने छैन। यो हदसम्मको श्रम शोषण गर्न मिल्छ? यहाँ हामी भाषण गर्ने, आफै प्रधानमन्त्री बनेछ बा,
जनताले सांसद दिँदाखेरि यहाँबाट आफै संविधानकै काटाकुट्टो बनाएर आफै प्रधानमन्त्री आफै मन्त्री आफै के यो व्यवस्थाले देश बर्बाद भयो भन्ने कुरा त तपाईँ हामी सबैले बुझेका छौँ। न दिन न रात न भोक प्यास, एउटाको अपराधको सजाय अर्कोलाई बोकाउन नैतिक कानुनले हुँदैन, सम्बन्ध विच्छेद भएपछि त झनै मिल्दै मिल्दैन। जताबाट पनि बालन शाहलाई चाहिँ अप्ठ्यारोमा पार्ने यिनीहरूको हेतु चाहिँ देखिन्छ। बालन शाहले भने सबै आफै धामी आफै बोक्सी, यस्तो कसरी हुन्छ? तिमीहरू नै सरकारमा छौ, साधारण एउटा ब्युटी अब यी कस्ता हरामी छन् भन्ने कुरा उनले एकै राख्न सकिनन्। अब आफू पनि फसिन सकिन्, प्रचण्डको पनि त्यही सत्ता गुमेको छटपटाट मात्रै हो। अब सत्ताभन्दा बाहिर उनी बस्नै सक्दैन। जीवी राई पकड्न नेपाल प्रहरी गयो, खाली हात आयो भन्छ, त्यो काम त ती दूतावासले गर्ने हो नि। प्रणब भट्टराईको कुनै अरू पुँजी मैले देखाएको छैन, एउटै उनको पुँजी भनेको उनी बोर्ड फर्स्ट हुन् र उनी कहिल्यै परीक्षामा बोर्ड सेकेन्ड भएन। अनि दाजुभाइ के को पिलो भन्छन् नि, दुख्छ त्यो निचोर्दाखेरि त। तिमा म बेइमान गर्दिनँ, अरू जस्तो दारा किट्ने, अर्काको चरित्र हत्या गर्ने, व्यक्तिगत कुरा गर्ने, भनेपछि न्यायालय किनबेचमा, मिडिया किनबेचमा। अब मैले म चिसो पस्यो, मलाई यी ठुला भनिएका टिभीहरूले गुगा पत्रिका अनेक कान्तिपुर शान्तिपुर अनेक छन् नि, यिनीहरूका यो रहेछ कारण चाहिँ, सब किनबेच गर्दा रहेछन् उनीहरू नै। यसरी किनबेच हुन्छ भने द्वारिकाको 23 सालदेखिको मुद्दा कहिल्यै फैसला हुँदैन। त्यो मुद्दा चलाउने मान्छे नेपालको सबभन्दा वरिष्ठ कानुन व्यवसायी नै छ फेरि दुर्भाग्यले। डाक्टर साहब स्वागत छ। ल धन्यवाद डाक्टर साहब। दुई तिहाईको सरकार छ, दुई ठुला दल मिलेर सरकार बनाएका छन्, तर पनि असन्तुष्टि सम्बोधन हुन सकेको छैन। एक तहर तपका सडकतिर अझै पनि नारा लगाइरहेकै छ शीर्ष नेता विरुद्ध, अर्को तहर तपका बङ्गलादेश हुन्छ भनिरहेछ, अर्को फेरि राजा नायकन त हुँदैन भनिरहेछ। प्रमुख प्रतिपक्षी सडक एउटा प्रतिक्रान्तिको हरकत भइरहे, एउटा सङ्घर्ष आवश्यक छ, सङ्घर्ष गर्नुपर्छ भनेर कार्यकर्ता उक्साउँदैछन् प्रचण्ड। के खालको दृश्यहरू देखिँदैछ डाक्टर साहब? किन यो जहिले पनि यो उकुस मुकुस मात्र भइरहेछ राजनीति? होइन, उकुस मुकुस भएन जहिले पनि, किन असन्तुष्टि र अस्थिरता प्रतिक्रियात्मक भन्ने कुरा भयो यो, किनभने बोल्न नपाउँदा दमन हुँदा धरपकड गर्दा चाहिँ उकुस मुकुस हुन्छ, त्यो अवस्था चाहिँ छैन। अब एक दुईजना यताउता छिटपुट हुनु अर्कै कुरा हो, तर यसको मुख्य यस्तो हुनुको पछाडि चाहिँ शासक वर्गको सत्ताखोर मनोवृत्ति, सत्तामा मात्रै राजनीति केन्द्रित हुनु, अनि त्यो सत्ता पाउनु भनेको आफूमा मात्रै त्यसका प्रतिफलहरू चाहिँ केन्द्रित हुनु गर्नु, परिवारजन चट्टाबट्टा आसे पासे अनि भक्तजनहरू व्यभिचारी अनि द्रव्य पिसाचहरूको हातमा चाहिँ सत्ता घुमिरहनु। तपाईँले यो न्यु रोडको प्रकरण हेर्नुभयो भने पनि अहिले यो कोरिडोरको कुरा आइरहेछ, त्यो कोरिडोरको कुरा हेर्नुभयो भने यति धर्म सङ्कट र एउटा नैतिक प्रश्न बालन शाहले त्यहाँ तेर्साइदिए कि यो त नेपाल सरकारले नै गरेको निर्णय रहेछ। पहिला आफै धामी आफै बोक्सी बन्ने, कानुन बनाउने आफै, सरकारको नेतृत्व गर्ने आफै, न्यायाधीश नियुक्ति गर्ने आफै, त्यही न्यायाधीश र त्यहाँ अदालतले दिएको फैसलालाई महानगरले कार्यान्वयन गर्दा, अनि अहिले महानगरलाई दोष थुपार्ने भन्ने खालको। अब मैले केही बोल्नै परेन, यो कारणले यो भएको छ कि जस्तो पहिला यो गिरीबन्धु प्रकरणमा अहिले बालन जे भनिरहेको थिए केपी ओली त्यही भनिरहेको थियो, होइन? सम्झिनु भएको छ नि तपाईँ त्यति बेला केपी ओलीको भन्नु त सम्झिनु भएको छ? केपी ओलीले के भनेको थिए त्यो 52 बिगाको सन्दर्भमा गिरीबन्धुको, काङ्ग्रेसले 19 र बाँकी 50 गरेर 70 रुपियाँ पनि खाइदियो बिगा। अब त्यति बेर साथै केपी ओलीले थप के भनेको थिए भने त्यति बेर चाहिँ अदालतले त्यही सम्बन्धमा अदालतमा चिज पुगेको रहेछ र उसले के फैसला गरिदिएको रहेछ भने ऐन बनाएर कानुन बनाएर मात्रै गिरीबन्धु दाहिने देब्रे गर्ने हो भने गर्नु भन्ने खालको भर्डिक्ट दिएको रहेछ फेरि त्यही न्यायालय भन्नेले। अब अहिले प्रभु शाहले त्यहाँ प्रश्न उठाए नि त, तपाईँ काङ्ग्रेसले हिजो यसो गर्यो भन्नुहुन्थ्यो, अब अहिले तपाईँ काङ्ग्रेससँगै गठबन्धन गरेर बस्नु भएको छ, फेरि ती प्रभु शाह भन्ने फेरि को हुन् भने आफैले आफ्नो पार्टीलाई लात लगाएर ओलीसँग 2 महिना मन्त्री हुनको लागि आफैलाई सती पठाउने व्यक्ति फेरि प्रभु शाह नै हुन्। त्यसको छटपटाट यहाँ छ, उकुस मुकुस केही छैन क्या। यो स्वार्थको लडाइँ, अनैतिकताको लडाइँ, अवैधानिकताको लडाइँ, जस्तो अब शेरबहादुर र प्रचण्डहरू मूलत केपी ओली विरुद्ध प्रचार प्रसार गरेर निर्वाचित भएर आएको होइन त माथि,
अब अहिले उनीहरू नै केपी ओलीसँग सत्तामा छन्। यो त अनैतिक पनि भयो, अवैधानिक पनि भयो, यसको वैधता लेजिटिमेसी पनि चाहिन्छ नि त। त्यसपछि यो असफल राष्ट्रतिरको सबै यो धोतको के यो अब बालन शाहले भने सबै आफै धामी आफै बोक्सी, यस्तो कसरी हुन्छ? तिमीहरू नै सरकारमा छौ। जस्तो अब त्यो डिप्युटी मेयरले जुन बोलिन् बालन शाहलाई असहयोग गर्ने, जस्तो थाहा नपाइकन गऱ्यौ भने यस्तो गरेर त्यहाँ लाञ्छित गरेन, किनभने भोलि तिमीलाई मेयरको टिकट हुन्छ, अहिले यो कोरिडोरमा 5-7 लाख मान्छे प्रभावित हुन्छन्, यो बेलामा तिमीले आफूले अगाडि ल्यायो भने बल्ल तिम्रो टिकट पनि सुनिश्चित हुन्छ, जित पनि सुनिश्चित हुन्छ भनेर उनको टाउकामा। उनी त साधारण एउटा ब्युटी कन्टेस्टर नहुनु, कुनै पोलिटिसियन नहुनु, केही होइनन्। अब यी कस्ता हरामी छन् भन्ने कुरा उनले एकै राख्न सकिनन्, अब आफू पनि फसिन सकिन् हो। यो जीवन मरणमा उनीहरू लडिराखेका छन्, कुनै त्यस्तो किसिमको उकुसमुकुस चाहिँ छ जस्तो मलाई लाग्दैन। अनि प्रचण्ड चाहिँ, प्रचण्ड अहिले बाहिर आएर एक खालको राजनीति, कहिले बङ्गलादेश कोशी प्रदेशतिरको एउटा कार्यक्रममा गएर त्यहाँ कोशी प्रदेशको परामर्श बैठक, त्यो नामकरण लिएर जुन खालको उ छ, त्यहाँ पहिला आफैले व्हिप जारी गरेर आफ्नै सांसदहरूलाई ल त्यहाँ मतदान गर्नु भनेर नामकरण गरेको, अहिले त्यसका परामर्श बैठक, यतातिर फेरि बङ्गलादेशका कुरा, अनि शब्दमा चाहिँ एउटा सङ्घर्ष आवश्यक छ, प्रतिक्रान्तिको हरकत। प्रचण्ड हुन त बाँचुन्जेल उथलपुथल भन्थे, फेरि एक उथलपुथल खोजिरहेछन् प्रचण्ड। अब प्रचण्डको पनि त्यही सत्ता गुमेको छटपटाट मात्रै हो फेरि उनको। अब सत्ताभन्दा बाहिर उनी बस्नै सक्दैनन्। अब सत्ता भएन अब अहिले, अब त्यसको यो रोदन हो। जस्तो घनश्याम भुषालले भने नि त, 40 करोडभन्दा माथिको ठेक्कापट्टामा सबै दलहरूको बिचमा चाहिँ सहमतिबाट हुन्छ। अब त्यो अब 40 करोडमा ग्यारेन्टी खोजेको प्रचण्डले, अब अहिले त यहाँ त 40 अरबमा चाहिँ हुन थाल्यो। एनसेल भन्ने पनि कुरा त्यही हो, अरू जति पनि संरचनाहरू छन् होइन, गिरिबन्धुको कुरा पनि त्यही हो, उनीहरूले बेचिसकेको हो कि भन्ने छ, अब कमिसन चाहिँ बाँडफाँड भइसकेको हो कि भन्ने पनि छ, अब ऊ डिडिसीलाई अब 60 करोड विनियोजन गरे भन्ने कुरा भइरहेको छ, किन त्यो सेतो हात्ती पालिराख्नु परेको, भोलि फेरि नेवानीलाई पनि 1 अरब ऋण विनियोजन गर्ने हुन् कि, किन त्यो नेवानी त्यहाँ पालिरहनु परेको। तपाईँ तथ्याङ्क देखिसक्नुभयो, बुद्ध एयरका चाहिँ 17 वटा जहाज छन्, 500 कर्मचारीले चलाइरहेछ, नेवानीसँग मलाई छ अहिले त 0 होला जहाजको सङ्ख्या, त्यहाँ ग्राउन्डेड न्यारो बडी वाइड बडी जम्मै ग्राउन्डेड भन्ने थियो, अझ दिनको 5 करोडको क्षति छ अरे त्यसको। अब साना ट्विनेटर सुनेटर पनि चल्न छोड्यो कि के भयो, लगभग 0 छ त्यहाँ जहाजको स्थिति। 6000 ज्वाइँहरू पालिरहनु परेको छ राज्यले, ऋण तिर्नुपर्छ निमुखो नेपाली जनताले। अब यो कुरालाई चाहिँ एउटा निर्णायक रूपमा किनारा लगाउनु पर्नेमा अब दलहरू योबाट धेरै नै विमुख छन्। अब न्यु रोडमा चाहिँ सडक पेटीको जुन कुरा नगरपालिकाले गरिरहेको थियो, अब ती डिप्युटी मेयर भन्नेले यसो समय यसो साथ दिइरहेको हुँदा अलिकति मेयरलाई चाहिँ ढाडस थियो, उनले पनि त्यहाँबाट हात झिकिन्, अब एक्लो मान्छे त्यहाँ भइदियो। अब नगरपालिका अकर्मण्य भएर अहिले पनि 38%भन्दा कम चाहिँ पुँजीगत खर्च भइराखेको नगरपालिकाको भन्ने छ, 24 अरबको बजेट छ, थुप्रिरहेछ। त्यसो भए त्यही जसरी 40 करोड माथिको हो त्यहाँ पनि त्यस्तै कुरा मिलेन कि क्या एउटा छ, अब बालेन शाहले कम्तीमा घुस खाँदैनन् भन्ने कुराहरू अहिले छ, अनि त्यहाँ चाहिँ अब त्यो सेटिङभित्र काम हुनपर्ने उनले ड्याम ड्याम रोकिदिएको भएर, अनि यी सबै कुराहरू पूरकको रूपमा जोडिने त होइन नक्सा त्यहाँ। अब त्यहाँ उनले, मैले त पहिल्यै भनेको, तिमी चाहिँ काँडै काँडाको बिचमा छौ, तिमीले खुट्टा उचाल्यो कि खुट्टा घोचिहाल्छ काँडाले, मैले भनेको थिएँ होइन, र तिमी यसरी नजाऊ समष्टिमा जाऊ भनेको थिएँ मैले होइन, र कहाँ कहाँ के यस्तो छ एउटा श्वेतपत्र जारी गर, र अहिले जुन आफै उनले आफै भने नि त, आफै धामी आफै बोक्सी भनेर सरकारले आफै निर्णय गरेको छ होइन, अनि अब अदालतमा त आजभोलि न्यायाधीश हुँदैन, पार्टीको कार्यकर्ता त्यहाँ न्यायाधीश भएर गएको हुन्छ, अनि त्यो न्यायालयले आफ्नो हिसाबले केही पनि कुरा गर्न थाल्यो भने बार धर्ना दिन बसिहाल्छ। अब त्यहाँ न्यायाधीश पल्टेका बेमानहरू चाहिँ फेरि कस्ता छन् भनेदेखि, अब त्यो अहिलेको प्रधान न्यायाधीशले जानुभन्दा अगाडि कमसेकम यति त गरिहालौँ न भन्ने हिसाबले साना न्यायाधीशहरूको नियुक्तिको हरकत सुरु गरेको रहेछ, बारले थाहा पाइहाल्यो।
अब हिजो एउटा कानुन व्यवसायी भेट भएको थियो, मलाई पनि पुनरावेदन अदालतको न्यायाधीशको लागि भनेको थियो, तर मोलतोलमा कुरा मिलेन भन्यो। अनि के रहेछ भाउ, के रहेछ बाबु, मलाई अलिकति बोल्न ओर्न काम दिन्छ भनिराख न, राजदूतको थाहा भयो, जिएमको थाहा भयो, मन्त्रीको दीपक मनाङ्गेले भनिहाले, अदालतको पनि तिमी भनिदेऊ न कति रहेछ त मूल्य भनेको, मसँग चाहिँ 1 करोड मागेको थियो भन्यो। न्यायाधीश 1 करोड रहेछ, न्यायाधीश पुनरावेदन अदालतको, उसलाई मागेको त्यति। अनि मैले भने मलाई थप मैले सोधेँ, यो माग्न चाहिँ को आउँदो रहेछ, यसको लागि बिचौलिया आउँदो रहेछ भने मैले, किन चोलेन्द्र शमशेरको चाहिँ बिचौलिया हुन्छ, सबै बिचौलियाले बानेश्वरमा बसेर यो मुद्दाको यति, यसको यति, यसको यति भनेर चाहिँ मूल्य तोक्छ, त्यो अनुसारको उता चिट पठाइदिएपछि त्यो अनुसार फैसला हुन्छ भन्ने मैलेसम्म सुनेको थिएँ। पछिबाट चाहिँ अब सायद चोलेन्द्रले एकलौटी गर्न खोजेपछि 12 र त्यहाँ ठुला पल्टेका कानुन व्यवसायहरूलाई त्यो कुरा मान्ने भएन, चोलेन्द्र समेतले डाँडे कटाएर त्यहाँबाट तहस नहस बनाइहाले, तपाईँले देखिरहनु भएको छ। त्यस कारण यो पैसा ठ्याक्कै चाहिँ को बुझ्दो रहेछ, बिचौलिया हुँदो रहेछ बाबु भनेर मैले त्यसलाई सोद्धा, उसले के भन्यो भनेदेखि पार्टीको प्रतिनिधि आउँदो रहेछ भन्यो। जब न्याय नै यसरी किनबेच हुन्छ भने, अब त्यो म भन्छु नि त्यो द्वारिकाको 23 सालदेखिको मुद्दा कहिल्यै फैसला हुँदैन, त्यो मुद्दा चलाउने मान्छे नेपालको सबभन्दा वरिष्ठ कानुन व्यवसायी नै छ फेरि दुर्भाग्यले। अब अहिले मलाई यहाँ हिल्टन होटल वरिपरि क्षेत्रका पीडितहरूले मलाई भन्दै थिए, अब हामी पनि अदालतमा जान्छौँ, अब यसलाई चाहिँ न्यू रोडको हिसाब देखाउन खोजिरहेछ अरे यो हिल्टन होटल परिसरलाई पनि। अब उनीहरू त्यो क्षेत्रका मान्छे चुके कहाँ भने, यो सबै प्रपञ्च हिल्टनले नै गरेको अरे फेरि, किन उसलाई भूमिले त्यहाँ पुगिरहेको छैन अरे। अब द्वारिकाले त हत्याए, 3-4 रोपनि जग्गै हत्याइदियो। अब द्वारिकाको केस र हिल्टनको केस करिब करिब एउटै एउटै रहेछ, त्यहाँ पछाडिपट्टि क्राउन प्लाजा भन्ने होटल छ, त्यसको पारिवारिक स्थिति र द्वारिकाको पारिवारिक स्थिति एकै खालको रहेछ, मिलाएर त्यो सम्पत्ति चाहिँ हडप्न सकिन्छ कि भन्ने हिसाब किताब त्यहाँ छन्। अब उनीहरूले सरकारलाई चाहिँ सँगसँगै लिएर हिँडेका छन्, द्वारिकामा पनि ठुलाबाट आयो भने त्यहीँ बस्ने, ठुल्ठुला मिटिङ अन्तर्राष्ट्रिय मिटिङहरू पनि त्यहीँ बस गर्ने। मलाई एकचोटि स्विडिस एम्बेसडर भेट्न आएकी थिइन् दिल्लीबाट, तिनले पनि मलाई त्यहीँ भेटेकी थिइन्। पछिबाट मलाई थाहा भयो कि त्यो होटलको चाहिँ इन्टरनेसनल लिङ्क रहेछ, किन डायना पनि त्यहीँ आएर बस्ने हिसाब थियो अरे, पछि डायना त्यहाँ उनको मृत्यु भइहाल्यो, त्यहाँ आउन पाएनन्, चार्ल्स चाहिँ त्यहीँ आएर बसेका थिए, त्यस्तो खालको होटल रहेछ त्यो। अब त्यो चिज अहिले यहाँ हिल्टनले गराउन खोज्दैछ, अब फलस्वरूप त्यो सिङ्गो बस्ती नै अब असुरक्षित भएको छ हिल्टनको कारणले, तर उसलाई अहिले पनि पुगेको छैन। प्रधानमन्त्री मन्त्रीहरू त्यहीँ गएर चाहिँ भुर्कुसी मार्छ, कति दुखान्त छ त, कार्यकारी त निरपेक्ष भएर पो बस्नुपर्छ त। मैले एउटा कुरा सुनेको थिएँ, टाइम्स अफ इन्डियाको जो सम्पादक छ त्यो कहिले पब्लिकमा हुँदैन अरे, क्या एक ठाउँबाट अर्को ठाउँमा जानु पऱ्यो भने बरु हेलिकप्टरमा जान्छ अरे, त्यो भयो भने पो टाइम्स अफ इन्डिया, उसको विश्वसनीयता। अब यहाँ एकजना नेतालाई मैले मेरो टिभी सोमा चाहिँ अन्तर्वार्ता दिन बोलाएँ, बोलाएपछि उनकै गाडी थियो, म थानकोटमा छु लिन आऊ भने, अब अलिकति लवली सरिदै थिए, ठुलो परिवारका थिए, राजनीतिक परिवारका थिए, मलाई लिन आए। बाटामा कुराकानी हुँदै आयौँ हामी, अनि अन्तर्वार्ता डार साहबले आफै लिने हो, मैले त्यो टिभी चलाउँछु भने थाहा रहन्छ उनलाई, अन्तर्वार्ता डार साहबले आफै लिने हो भन्नुभयो, मैले आफै लिने हो भने, अनि हजुर यसमा पैसा सैसा त पर्दैन नि भने, अन्तर्वार्ता पनि पैसा त्यस्तो पनि हुन्छ र, तपाईँ के पैसा दिएर अन्तर्वार्ता दिने लिने गर्नुहुन्थ्यो भनेर मैले सोधेँ। होइन, योभन्दा पहिला एउटा ठुलो टिभीको सन्दर्भ उहाँले झिक्नुभयो, त्यो टिभीको प्रस्तुतताले एउटा बिचौलिया पठाउँदो रहेछ पत्रकारले पनि, फेरि ए पठाउँदो रहेछ अन्तर्वार्ता दिने हो हजुर फलानु टिभीमा भनेपछि, अब अन्तर्वार्ता दिनु कसले नदिने भन्दो हो र, अब मिल्यो भने त दिने नै हो नि भने मैले भन्नुहुन्छ उहाँ। अनि त्यसपछि अब यतिको हिसाब छ हजुर त्यहाँ भन्यो अरे, 5 कि 50 5 यतिको हिसाब छ भन्यो, 5। उसले त कल्पनै गरेको थिएन कि अन्तर्वार्ता किनबेच हुन्छ, यसको मूल्य कति हुन्छ,
के हुन्छ जुन उसले कुरा भन्यो त्यति हुन्छ भन्ने कुरा त उसले सपना पनि सोचेको थिएन. पाँच कति 5,000 भन्यो अरे उसले त्यो नेताले. मैले त्यति भने भन्दा 5,000 होइन 5,00,000 अरे. ए लाखमा पो रहेछ 5,00,000. एउटा टिभीमा एकचोटि अन्तर्वार्ता दिएको 5,00,000. 5,00,000 उहाँले भनेको मलाई. भनेपछि न्यायालय किनबेचमा, मिडिया किनबेचमा. अब मैले म चिसो पस्यो मलाई. त्यसपछि यी ठुला भनिएका टिभीहरूले गुगा पत्रिका अनेक कान्तिपुर शान्तिपुर अनेक छन् नि यिनीहरूका. म त्यो नेपाल भन्नेमा विजय पाण्डे हुँदाखेरि नियमित स्तम्भकार थिएँ. त्यहाँबाट पनि लखेटेँ मलाई. यो रहेछ कारण चाहिँ. सब किनबेच गर्दा रहेछन् उनीहरू. टिभीले आज बोलाउँछ भोलि बोलाउँछ कहिले पनि बोलाउँदैन. त्यसपछि मैले यो त किनबेच हुँदो रहेछ त्यो त. त्यस कारणले जुन किसिमको एउटा अभ्यास आचरण हामीले अब यो उसमा यही कुरा छ. अब पदाधिकारीहरूले यही गर्छन्. अब ऊ दूतावास राजदूतहरू चाहिँ कमाउने एउटा व्यवसाय बनेको छ राजदूतावास. अब क्षमता चाहिँ कस्तो, जीबी राई पकड्न नेपाल प्रहरी गयो खाली हात आयो भन्छ. त्यो काम त ती दूतावासले गर्ने हो नि. उसले सूत्र दिने हो, उसले कहाँ छ के छ कसरी, उसले नियम कानुनले साथ दिन्छ कि दिँदैन, नेपाल प्रहरी गयो भने पनि गुप्त रूपमा जाने हो, प्रोपोगेन्डा गर्दै जाने हो. त्यति बेला त्यही जीबी राईकै प्रश्न उठिहाल्यो डाक्टर साहब, कि तत्कालीन गृहमन्त्री रवि लामिछाने मलेसियन गृहमन्त्रीसँग दुईपटक कुराकानी गरेको भनिदिए. अनि अब अहिले सूर्य थापाको एउटा अभिव्यक्ति एउटा टेलिभिजन इन्टरभ्यूमा के आयो भने, कि देश सञ्चारले त्यति बेला 2080 फागुनमा नै जीबी राई नेपालमा पक्राउ परेको, कुमार रम्तेलसहित पछि सर्लकै छोडिएको, ऊ नेपाल आएको रेकर्ड छ गएको रेकर्डै छैन भनेर उसैले बोलिरहेका छन् टेलिभिजन. अब त्यसमा मैले एउटा टिभीमा अब तपाईँसँग हो कि कोसँग हो मैले पनि भनेको थिएँ जीबी राई काठमाडौँमै छन् भनेर. त्यसको हेडलाइन पनि बनेको थियो हाइलाइट. मैले यो तपाईँले अघि भनेको कुरा देखेपछि मलाई मैले आफैलाई फर्केर हेरेँ क्या. कहीँ मैले भनेको कुरै त मिल्ने होइन भन्ने लाग्यो. होइन अब मैले पहिला पनि भनेको राज्य कमजोर भएपछि यस्तो कुरा हुन्छ. जब राज्य कमजोर हुन्छ उसले दुईवटा कुरा गर्न सक्दैन. एउटा उसले व्यक्तिको धनमालको रक्षा गर्न सक्दैन कमजोर राज्य भएपछि. अर्को देशको सिमानाको रक्षा गर्न सक्दैन. जब राज्य कमजोर हुन्छ यो दुईवटा कुरा अनिवार्य हुन्छन् र त्यसको पराकाष्ठा चाहिँ त्यस मुलुकको असफलताको हुन पुग्छ. त मैले पहिला पनि भनेको अब जीबी राई यहीँ भयो भने पनि मलाई अनौठो हुँदैन. किनभने जुन यो लाउडा प्रकरण हुन्थ्यो, लाउडा प्रकरणलाई प्रकरणमा एउटा पोलिटिसियनलाई पैसा खाए सुजाताहरूले, भ्याउसो त्यो नेताको टाउकोमा खन्याइदिएपछि गिरिजाबाबु मलाई त धेरै मार्का पऱ्यो. के गर्ने मैले अब अख्तियार लाग्ने भयो. फलानु सूर्यनाथ उपाध्याय टाइपकाले धरपकड गर्ने जस्तो त्यहाँ देखियो. त्यसपछि सूर्यनाथले चाहिँ उनलाई बालवाटारमै सेल्टर दिए. अब पछि शेरबहादुर देउपाले चाहिँ यो डिआइजी नवरा सिलवालहरूलाई पनि धरपकड गर्ने कुरा गरे. मैले सुनेको त्यति बेर उनी पनि माकुनेकैमा घरमा गएर बसेका थिए. माकुनेसँगै संसदमा गाडीमै गएका हुन् नि त्यति बेला. ओ सिलवाल यस, यो सब कुराहरू चाहिँ यहाँ हुने नै गरेको पाइन्छ. अब त्यो बेलामा अब जीबी राई यहीँ भयो भने पनि अनौठो चाहिँ हुँदैन. तर राज्यको विश्वसनीयताको प्रश्न आयो नि त. अब कसैलाई विश्वास गर्न सक्ने स्थिति भएन. किनभने हेड अफ द गभर्मेन्ट अथवा हेड अफ द स्टेट पनि धक्को विषय भएन क्या अहिले. यहाँ हिजो त राजा थियो, चुर्खुरा लगेर चारखालमा उतार्नु टाङ लगाइदिन्थ्यो. अब अहिले त चारखालका अपराधीहरूलाई मन्त्री बनाएर निकाल्छन्। अब यिनीहरूको भोलि पर्सि कहिले हो संविधान दिवस आउँछ, अब को अपराधीहरू आँ गरेर बसेका मूलभित्रभित्रै सेटिङ हुँदै होला. वाकै एकैचोटि उसलाई सांसद बनाएर राजदूत बनाएर मन्त्री बनाएर बाहिर निकाल्छन्। अन्त दीपक मनाङ्गेले भने त अब दीपक मनाङ्गे पनि चारखालकै बासिन्दा हुन्। अब उनी अहिले मन्त्री पद चाहिँ बेचबिखन गरेर हिँड्छन्। हाम्रो यो लोकतान्त्रिक व्यवस्था हो, खबरदार यसमा बोलाउला भन्छन् फेरि उनीहरू। त्यस कारण उनीहरूले राजनीतिलाई धेरै तल ल्याए. अब यसले गर्दा हाम्रो मुलुकै असफल हुने हो कि भने जस्तो देखिन्छ। मूर्ति तस्करी, हिजो पञ्चायतकालमा चाहिँ मूर्ति तस्करीको मात्रै कुरा हुन्थ्यो, रातदरबारतिर यसको लागि प्रश्न तेर्स्याइन्थ्यो। अब अहिले समयले के देखायो भने
यो राजदरबार भन्ने, यो राजतन्त्र भन्ने, यसरी सुनको मूर्तिको फलानुको नाङ्गो रूपमा कारोबार गर्न नपाएपछि त त्यो गएको होइन भने जस्तो देखिँदैछ। अब अहिले यहाँ चाहिँ आइएसआईको पनि हरकत बढ्न थालेको भन्ने सुनिन्छ। सुनको कुरा त तपाईँले सुनि नै रहनु भएको थियो। विगत समयमा तारन्तार सुन पक्रिने गरियो। अब कहीँ त्यसको कोपमा परेर त माओवादीले गुल्टा खाएको हो कि भनौँ भने फेरि त्यो सुनमा अधिकांश माओवादीकै छोराहरू जोडिन्थे। भुटानीमा पनि माओवादी पृष्ठभूमिकै मान्छेहरू जोडिए। नेपाल सरकारको सचिव नै बन्दी अवस्थामा भित्र छ। यो दुर्भाग्य हो यो देशको। यस्तो दिन पनि हामीले देख्नु पऱ्यो के। अब यो सोसियल मिडियाको सिस्टम भएको हुनाले कमसेकम यी बजार बजारमासम्म त जान्छन् भने पनि सबै मिडिया उनीहरूले पक्रेको छ जो अन्तर्वार्तै किनबेच गर्दा रहेछन् भन्ने सन्दर्भ मैले अघि पनि झिकेँ। अब जहाँ मिडिया यस्तो हुन्छ, जहाँ चाहिँ अधिकार कर्मीहरू मौन हुन्छन्, जहाँ न्याय किनबेच हुन्छ र राजनीति बिचौलियाको हातमा घुम्छ, त्यहाँ त कल्पना गर्ने अपेक्षा गर्ने कुराहरू एकदमै थोरै हुन्छन्। त्यहाँभित्र त्यही कल्पना र अपेक्षाको बाटो समात्दै आएका बालेन शाहहरू र उनीप्रति एक किसिमको आशा। अघि एउटा जुन विषय हामीले चर्चा गऱ्यौँ कि त्यही कोरिडोरको विषयमा, र त्यहाँ बालेन शाहले जे खालका विषय उल्लेख गरे, एमाले त अब पछिल्ला केही दिन यता नेताहरू कहिले शेरबहादुर देउवा कहाँ, कहिले प्रचण्ड कहाँ भट्टाभट जाँदै गरिरहे। काङ्ग्रेसले पनि बालेनप्रति खेद व्यक्त गरेछ र नेकपा यसले पनि यो चाहिँ सर्वोच्चको फैसला निजी सम्पत्तिमाथिको अधिकारको यो हनन भनेछ। अब यो प्रकरणमा बालेन शाहलाई डाँडा कटाउँछन् कि कुन रूपमा अगाडि बढ्छन् लाग्छ ती राजनीतिक? अब बालेन शाहले त यही नै बिहोर्नु पर्नेछ, किनभने यो राजनीति हो। काँडे काँडाको बिचमा बालेन शाह छन्, मैले आज भनेको होइन। त्यस कारण मैले यसरी नगर, किस्ता किस्तामा नगर, यो तिम्रो लागि चाहिँ आत्मघाती हुन्छ, मैले पटक पटक भनेको। अब उनको कार्यशैली त्यस्तो छैन, तर यिनीहरूको भन्दा भिन्न उनको एउटा तौर तरिका के छ भने, जुन अहिले सरकारले नै निर्णय गरेको सम्बन्धमा मैले उल्लेख गरेँ नि, जुन चाहिँ गिरिबन्धुको सन्दर्भमा पनि केपी ओलीले पहिल्यै भनिसकेको कुरा हो। अब यो चाहिँ सरकारले नै निर्णय गरिसकेको छ, र त्यो अझ माकुनेकै सरकारले गरेको रहेछ भने चाहिँ के हुन्छ त फेरि? यिनैमध्ये कुनैले गरेको छ त्यो बालेन शाहले खुला छैन, हामीले पनि हेर्न पाएका छैनौँ। र उनले जुन अघि तपाईँले पढेर सुनाउनु भयो, आफै धामी आफै बोक्सी, अब वास्तवमा यहाँ बालेन शाहको कुरा पनि छैन, उनको समलग्नता पनि होइन। उनले त त्यो अदालतले किन त्यो चुप लगाएर बसेको भए पनि द्वारिका होटलको फैसला गर्न अदालतलाई 60 वर्ष लाग्छ भने यो पनि त 50 वर्ष पर्खेको भए हुन्थ्यो नि त। त्यस कारण यो बालेन शाहलाई मात्रै बलिको बोको बनाउने हाम्रो चाहना पनि अनौठो छ क्या। नगर्नु नि अदालतले फैसला, सकिएको त द्वारिकाको फैसला रोक्नुहुन्छ भने यो रोक्नु हुँदैन। त्यस कारण यो जताबाट पनि बालेन शाहलाई चाहिँ अप्ठ्यारोमा पार्ने यिनीहरूको हेतु चाहिँ देखिन्छ। तर फेरि यसलाई एउटा विषय बनाउनु भन्दा पनि अँध्यारोमा माछा मार्ने प्रचण्ड जस्ता प्रचण्ड, अब यही बेलामा कहिले बङ्गलादेश भन्छन्, कहिले जब ओलीले राउन्ड किक भने अब जनताको राउन्ड किक देखाइदिन्छु कस्तो हुन्छ भन्ने हो। कहिले पहिचान भन्यो, कहिले बङ्गलादेश भन्यो, कहिले प्रतिगमन हुन आँट्यो भन्यो, कहिले किन संविधान संशोधन भन्यो। अब यो प्रवृत्ति त अब जबकि पोलिटिकल्ली त प्रमुख प्रतिपक्षलाई यस्तो हरकत गर्दै हिँड्न मिल्दैन नि, किनभने त्यो गगन थापाले पनि भनिसकेको छ हाउसमा, प्रतिपक्ष भनेको त यो संविधानको पार्ट एन्ड पार्सल पनि हो नि त। तर अब प्रधानमन्त्री नै राउन्ड किक हान्छु भन्छन्, त्यो पनि त पार्लियामेन्ट्री टर्म भएन नि। जसले जे गर्नु हुन्छ भन्ने भयो, त्यसो भने जेसुकै गर्नु, अब हामीले के भन्ने यसमा? प्रचण्ड र ओली बिच चाहिँ हुन त स्वर्ग जाँदासँगै नर्क जाँदासँगै यी खालका कुराहरू त्यति बेला आए, अहिले चाहिँ त्यो नेकपाकालीन टाइपको पुरै तिक्ततापूर्ण रूपमा सम्बन्ध अगाडि आयो। किन यति धेरै दुई बिच चाहिँ फेरि एकपटक सम्बन्ध यस्तो खालको भयो? होइन, यो त अंशबन्डाको भाइ भाइको झगडा हो नि। सबभन्दा नराम्रो झगडा भाइ भाइको हुन्छ नि त, होइन? हरामीहरूको सम्पत्ति बाबुको, पसिना बोगाउने बाबु, लडाइँ गर्छ भाइ भाइ, जोडिन्छन् देउरानी जेठानी, हरामीहरू किन लड त्यस्तो गर्छन् ल भन्नु त, यो त्यस्तै झगडा हो। बाबुको सम्पत्ति त्यसलाई त ट्रस्टमा राखेर बाबुको नाम रोशनी गर्ने, छोराले गर्ने काम त यो थिएन, तर हुन्छ के भन्नु त गाउँ गाउँमा?
त्यसैलाई लिएर हार र लुस हुन्छ नि, कुटाकुट उस्तै परे ज्यानै गइरहेको हुन्छ कतिपय ठाउँमा त। यो त्यस्तै हो, यहाँ पनि एउटाले राउन्ड किक हान्छु भन्छ, अर्काले के भन्छ अरे जनताको राउन्ड किक कस्तो हुन्छ म देखाइदिन्छु। अब यो भाइ भाइको जस्तो झगडा, किन यिनीहरू भाइ भाइ हुन्, अनि दाजुभाइ के को पिलो भन्छन् नि, त्यो पिलो निचोर्दैछन् यिनीहरू, दुख्छ त्यो निचोर्दाखेरि त, भएको त्यही हो। यी उकुस मुकुस शब्द अघि मैले प्रयोग गरेँ जुन त्यो चाहिँ यी असन्तुष्टि सारमा चाहिँ यही सत्तालाई लिएर मात्रै एउटा, त्यसमा त कुनै उनीहरूले कहिले पनि इस्युको कुरा गरेका छैनन् नि, कहिले पनि उनीहरूले सिमानाको कुरा गर्दैनन्, प्रचण्ड त इभन इपिजीको कुरा नि गर्दैनन्। ओलीले चाहिँ किन हो इपिजीकोसम्म कुरा त्यहाँ उठाए, होइन भने यिनीहरूले गर्नुपर्ने कुरा त के थियो भने सबै मिलेर रुग्ण कल कारखानाहरू कसरी खोलौँ, मुलुकलाई कसरी चाहिँ आत्मनिर्भर बनाऊँ, जस्तो अघि मैले डिडिसीको कुरा गरेँ नि, यो डिडिसी पालिराख्ने कि यसलाई निजीकरण पठाउने, यो नेवानी पालिराख्ने कि यसलाई बन्द गर्ने, सडक व्यवस्थापन कसरी गर्ने, राजधानीको वैकल्पिक व्यवस्थापन गर्न सकिन्छ कि, राजनीति धेरै दुर्गन्धित भयो यसलाई शुद्धिकरण गर्ने केही उपायहरू छन् कि, अस्पतालहरू चाहिँ बर्बाद भएर गए, मेडिकल एजुकेसन बर्बाद भयो, अब दुर्गा पर्साइँ कि दुर्गा पर्साइँ भनेर 13 वर्ष खाइदिए, भनेपछि नेपालको मेडिकल एजुकेसन त 13 वर्ष पछाडि गयो। हिजो मलाई एउटा मान्छेले इन्ट्रेस्टिङ कुरा सुनायो, तपाईँलाई म सेयर गर्छु। यो बबरमलनेरी एउटा थोत्रे झोला बोकेर डाक्टर गोविन्द केसी हिँड्दै थिए अरे, भाइ जस्तै एउटा युवा पनि उताड आउँदै थियो अरे, आयो भारतीय दलाल भन्यो अरे, सुनेको नसुनै भएर गोविन्द केसी टुवा परे अरे। मैले चाहिँ टेकनाथ रिजाललाई सम्झेँ क्या, टेकनाथ रिजाललाई यो भुटानी काण्डमा बयान लिन लैजाँदाखेरि यो पनि मान्छे बेच्ने आयो मान्छे बेच्ने कि यस्तै के भन्यो नि एउटा मान्छेले, बरु टेकनाथ रिजालले प्रतिकार गर्यो, उनले थप भनाइ खानु पऱ्यो त्यहाँ, किन टेकनाथ रिजाल पनि चुकेका छन् नि त्यो काण्डमा, यो राम्रो हुँदैन भुटान र नेपालको बदनामी हुन्छ मात्रै भनिदिएको भए आज त्यो स्थिति हुन्थेन नि त। त्यस कारण म भन्छु नेपाली जहाँ गएर बसे पनि नेपाली नै हुन्छ, भर्जिनियाको स्वास्नी मार्नेले त्यही कुरा देखाएको छ, अब त हाम्रो बदनामी त्यहाँसम्म पुग्यो, अब अङ्ग्रेजी बोल्ने अमेरिकी सेनाको युनिफर्म पनि लगाउने आचरण चाहिँ यस्तो गर्ने भनेपछि त, यो भट्ट भन्ने एउटा केटाले गर्यो त कसैले भन्दैन, वान नेपाली डिडिट यही नै भन्छ भोलिसम्म पनि, त यसबाट हाम्रो नाम रोशन हुन्छ त। त्यस कारण हामी दुश्चरित्रमा गइसकेका छौँ, यस्तो किन भइरहेछ, हाम्रो मनोविज्ञान के हो। मैले हिजो एउटा डाक्टर पौडेल भन्नेको एउटा लेख पढेँ, उनले चाहिँ नेपालको मेडिकल एजुकेसनको बारेमा कुरा उल्लेख गर्दै गर्दै मूलत गोविन्द केसीकै कारणले यो भएको भन्ने खालको त्यसमा सार छ। उनले निष्कर्ष के निकाले भने फलस्वरूप हाम्रो टिचिङ र वीर अस्पताल चाहिँ सरकारी स्कुल जस्तो चाहिँ हालतमा पुगे भनिरहेछ। अब सरकारी स्कुल भनेको के कुरा होला हुनु त, सर पढ्नै जाँदैनन् प्रायः, अब कम छन् भएका पनि टिचर बढी विद्यार्थी कम, सरकारी स्कुल भनेका चाहिँ घरेलु कामदारका छोराछोरी पढ्नेहरूको घर भन्ने भयो अहिले, त्यस्तो हो र हिजो बोर्ड टप गर्ने ठाउँ त्यही हो, जति पनि बोर्ड फर्स्टहरू हुन्छन्, मैले 1 महिना अगाडि एकजना 90 वर्ष बुढा रहेछन् बालवाटारतिरका कति 13 साल कि 14 सालका एसएलसी टप, उस्तै उनको व्यक्तित्व उमेरदार अवस्थै देखिने 90 वर्ष वरिपरिका मान्छे, मैले त्यहाँ परिचय गराएँ, उहाँ 14 साल कि कति सालको बोर्ड फर्स्ट हो, हजुरबा उठ्नु त भने झुरुक्क उठे, उनी पनि मञ्चमै थिए। त्यस्तो गौरवशाली एउटा व्यक्तित्व निर्माण गर्ने यी सरकारी स्कुलहरू हुन् नेपालका, अहिले पनि गाउँ गाउँका विद्यार्थीहरू बोर्ड फर्स्ट भएर काठमाडौँमा आउँछन्, विदेश पढ्न जान्छन्, नाम कमाउँछन्, तीमध्ये एउटा डाक्टर बाबुराम भट्टराई पनि हुन्। बाबुराम भट्टराईको कुनै अरू पुँजी मैले देखाएको छैन, एउटै उनको पुँजी भनेको उनी बोर्ड फर्स्ट हुन् र उनी कहिल्यै परीक्षामा बोर्ड सेकेन्ड भएनन्, त्यतिलाई लिएर उनी यहाँसम्म आइपुगे। परिणाम त तात्विक रूपमा उनले पनि केही पनि दिन सकेनन्, परिवारवाद त त्यो उनको पालामा जति बढी काहीँ पनि भएको देख्दिनँ म, सबैभन्दा उनको समयमा भएको खराब काम चाहिँ मलाई यो केयुलाई केयुबाट डाक्टर सुरेश राज
शर्मालाई हटाएको प्रकरण लाग्छ। फलस्वरूप के पनि टियु जस्तै भयो, उही कसलाई नमस्ते गर्नु हुँदैन अरे क्या, मै जस्तो भइजास् भन्छ अरे क्या त्यसले। त्यही हालत भयो अब अहिले टियुको कुन हालत छ, केयुको कहिले कहिले त्यही हालत छ, 8-10 वर्षमा त्यस्तै भइहाल्छ त्यो। किन अनुशासन सबभन्दा ठुलो कुरा हो, अब राजनीतिज्ञहरू गएपछि त्यहाँ अनुशासन कायम हुँदैन। जस्तो अदालतको कुरा अघि पनि हामीले गऱ्यौँ, अब अघिल्लो दिन चाहिँ एकजना न्यायाधीशले 30 वर्ष सेवा नचलाउनु कायम राख्नु भनेर अन्तरिम आदेश दिए। मैले तपाईँसँगै भनेको थिएँ अब यो अन्तरिम आदेश दिएका छन्, हप्ता दिनपछि पूर्णकालीन आदेश आउँछ र यो अन्तरिम आदेश चाहिँ उल्टाइदिन्छन् भनेको थिएँ, त्यही भयो। के कारणले यस्तो गरिन्छ त, यो त नेताको कार्यशैली भयो। नेताले, नेता भनेको 100 वर्ष पछि देख्न सक्नेलाई नेता भनिन्छन् भन्ने छ क्या, यहाँ त 1 हप्ताको पनि देख्दैन। फलस्वरूप यो राजधानी यस्तो भएको, म आज पनि यही 4 खालको बाटो आइरहेको थिएँ जहाँबाट पिकअप गरेर तपाईँले लिएर मलाई आउनुभयो। ल त्यहाँ भरे फेरि अवलोकन गर्न जानुहोस्, त्यहाँ काहीँ पनि फुटपाथ छैन, सडक पेटी भन्नेको त्यहाँ आधी जस्तो ठाउँमा छँदै छैन। जम्मैले चाहिँ त्यहाँ स्ल्याब ल्याएका छन् र सडक पेटीमा चाहिँ उनीहरूले पिलर हालेका छन्। अब यो स्वीकृति दिने त नगरपालिका नै हो नि। हिजो मात्रै मैले थाहा पाएँ, त्यो म पटक पटक बोल्थेँ, जुन त्यो 4 खालको टर्निङको जुन त्यो चस्मा पसल हो, त्यो चस्मा पसलको भनाइ चाहिँ के अरे भने मलाई दोहोरो मार पऱ्यो, यतापट्टि पनि सडक पऱ्यो, उता पनि पटक पनि सडक पऱ्यो, अब मेरो जम्मा यति सम्पत्ति छ भन्ने उसको कुरालाई आधार मानेर त्यो पनि अदालतमै गएको छ अरे। त्योबाट यता पुतली सडकपट्टि तपाईँ ओह्रालो लाग्नुहोस्, जहाँ त्यो कन्या स्कुल छ त्यो कन्या स्कुलको नै साइडमा, ती कन्या स्कुलका सटरहरू त नगरपालिकाले भर्खरै बन्द गरायो, त्यहाँ एकाना जग्गा चाहिँ बाँकी छ। त्यो एकाना जग्गाको हकवालाको उमेर चाहिँ अहिले 85 वर्ष पुगेको छ अरे, र त्यो एकाना जग्गा चाहिँ जम्मा उसको सम्पत्ति त्यति, बाँड्दै बाँड्दै दाजु बहिनी दिदी यस्तो छ नि त यहाँ त, ऊ चाहिँ अविवाहित पनि रे, 85 वर्षको बड्डो रे, जम्मा एकाना जग्गा, अनि त्यो एकाना जग्गा, अनि उनले चाहिँ जसरी सरकारले यताउता गर्यो, ऊ न्यायालय गयो, न्यायालयले चाहिँ उसलाई 20 लाख रुपियाँ क्षतिपूर्ति दिनु भन्ने गरी फैसला गरिदिएपछि उसलाई त्यो क्षतिपूर्ति स्वीकार्य भएन, फेरि ऊ पुनरावलोकनमा गयो, मुद्दा चलिरहेछ, ऊ 85 वर्षमा हिँड्दैछ, मलाई लाग्छ त्यो अर्को 85 वर्षमा पनि फैसला हुँदैन। यस्तो पनि न्यायालय हुन्छ, यस्तो पनि कुनै न्यायिक प्रक्रिया हो यो? मैले 2-3 जना प्रधान न्यायाधीशहरूसँग नै भेटेँ, यो मर्चेन्ट ब्याङ्कको प्रकरण परिराखेको थियो, त्यसमा चाहिँ 200 जना बनेपाका किसानहरू परेका थिए, जीवनमा 1 लाख रुपियाँ पनि देखेको छैन, 1 करोड रुपियाँ बुझेको कागजमा उसले सही गरिसक्यो। यो उही भरत मोहनका पालामा एलसी खोले, के गरे कसो गरे, ऊ शङ्खुवा कता खाँदबारीको एउटा किसान रहेछ अरे, उसले एलसी खोल्यो, त्यो एलसी भनेको के उसलाई थाहै छैन, तर उसले एलसी खोलिसक्यो, उसको नाममा करोड रुपियाँ आइसक्यो। त यो तरिकाले नागरिकहरूलाई दुःख दिने, हुर्मत लिने, लुट्ने, पिट्ने, होइन, व्यक्तिगत रूपमा पनि आजभोलि त्यो चलन चलेको छ, होइन, कारोबारमा कोही पनि निष्ठावान नहुने, कोही पनि इमान्दार नहुने, दुःख मात्रै दिने खालको जुन एउटा अपसंस्कृति नेपालीहरूले अपनाएका छन्, यो नेपाली समाजको अत्यन्तै दुर्दान्तको पक्ष हो यो। हामीले यहाँबाट आफूलाई निकाल्नै पर्छ, किन हामी यस्ता भयौँ भने राज्य कमजोर भयो। राज्यभित्र अब हालै निजामती सेवा दिवस मनाए, 8 वर्ष भइसके चाहिँ एउटा उत्कृष्ट कर्मचारी भेटिएन भन्ने कुरा होइन, त्यस्तो भएको होइन, यो कस्तो भएको हो भनेदेखि करिब 10 वर्ष अगाडि एउटा फटालाई मेची भन्सारको अधिकृत थियो, त्यो त्यसलाई नै निजामतीतर्फको चाहिँ उत्कृष्ट पुरस्कार दिए, त्यसको 15 दिन पनि नबुझ्दै ऊ चाहिँ भ्रष्टाचारमा पक्राउ पर्यो। अहिले यिनीहरूलाई उही बिजुली चम्किएको कुकुर अगुल्टो हान्दा तर्सिन्छ भने जस्तो भएको, दिउँ भरे त्यस्तै निस्क्यो हरामी भने,
एबहरू कसैलाई नदिउँ बेकारमा झन्झट लिइरहनुभन्दा कसैलाई नदिउँ भने बा उनीहरूको पार्टीको क्याटस पनि त्यहाँ भएन कि अर्को पार्टीको बा माओवादी पर्ने भयो कि त्यहाँ फटा माओवादीलाई दिनुभन्दा बरु नदिउँ भन्ने भयो कि मदन पुरस्कार पनि त्यस्तो हुन्छ नि उनले प्रायोजित गरेको मान्छे भएन भने यो वर्ष नदिने भन्छन् सकियो त्यस्तो भएको के भएको थाहा छैन नि त हामीलाई जे कुरामा पनि राजनीतिक चस्माले हेर्दाखेरि चाहिँ देशले गति लिन नसकेको परिस्थिति हो राख्छ अहिले पछिल्लो 30 वर्ष यता चाहिँ अनि त्यो त एउटा पक्ष हो तर गति लिन नसक्नुको पछाडि चाहिँ हामीले गतिशील नेतृत्व नै पाएनौँ र हामी जम्मै अघि मेटिएको कुरा गऱ्यौँ बौद्धिकको कुरा गऱ्यौँ न्यायालयको कुरा गरिरहेका छौँ हामी कोही पनि जस्तो प्रहरीले सेनाले यो के हो भनिदिने हो भने यस्तो हुन्थेन नि त अब सेनापति के भन्छ आफ्नो सुप्रिम कमान्डर आफ्नै 4,000 अत्याधुनिक हतियार बोकेको सुरक्षा घेराभित्र बसेको सुप्रिम कमान्डर मारिँदा यसको जिम्मेवारी मेरो होइन भन्छ यहाँ अहिले भर्जिनियामा एउटा बच्चीको ज्यान जाँदाखेरि त्यो विषय चाहिँ विश्वव्यापी बनेको छ त्यत्रो राजपरिवार 10 जना मार्दाखेरि त्यसको हत्यारा नै पत्ता लागेन वन जङ्गलमा मारेको होइन नि त मलाई हिजो फेरि बर्लिनबाट एउटा फोन आइरहेको थियो त्यो मैले बोलिसकेको थिएँ उहाँलाई त्यो कुरा थाहा भएन छ डाक्टर साहब एउटा इन्ट्रेस्टिङ कुरा म यहाँ सुनाउँछु भन्ने के कुरा भन्दा रामचन्द्र राष्ट्रपति स्विजरल्यान्डबाट यहाँ पनि कार्यक्रम थियो र आउनुभएको थियो उहाँलाई भेट्ने उहाँको छोरो लन्डनबाट त्यहाँ आएको थियो त्यो कुरा मलाई थाहा पनि थियो छोरो उहाँ छ भन्ने पनि थाहा थियो रामचन्द्र पौडेल छोरा प्रेमी छन् भन्ने पनि मलाई थाहा थियो यो मानवीय कमजोरी हो आम मानिसहरूमा यस्तो हुन्छ पनि माओ चेतुङले त कोरियाको युद्ध हुँदा लड्न पठाएका रहेछन् चिनिया आर्मीसँग छोरालाई पनि छोरो उतै दिवङ्गत भए दिवङ्गत भएपछि अब किम इल सुङले चाहिँ उनलाई फोन गरे के गरौँ अब यस्तो घटना भयो भन्दा स्पेसल जहाज इत्यादि गरेर पठाउने कि के गर्ने भन्दा होइन अब सही सेनामा लड्न गएको मान्छे अरू सेनाको जे सेनाले जे व्यवहार पाउँछन् मेरो छोराले पनि त्यही व्यवहार पाउनुपर्छ मेरो छोरो भएको हुनाले छुट्टै व्यवहार भन्ने कुरा सम्भव हुँदैन त्यसपछि ती बर्लिनका साथीले मलाई के भन्यो भने रामचन्द्रलाई भेट्न उनका छोरा यहाँ त आए तर एकैचोटि उनी एउटा जङ्गलमा चाहिँ अलस्तरस भएर उतार्नु परिरहेको अवस्थामा फेला परे डाक्टर साहबले यो कुरा उठाउनु भएन जस्तो लाग्यो भने मलाई अनि मैले यो उठाइसकेँ किन मैले पहिले सुनिसकेको थिएँ र उठाइ पनि सकेको थिएँ मैले अब यो जङ्गलमा अलस्तलस भने कस्तो होइन जाँड कता के भयो अब त्यो जाँड गाह्रो न हरायो न के भयो अब खबर त्यति आयो उनलाई चाहिँ जर्मन प्रहरीले नै फेला पारेको भन्ने कुरा छ राष्ट्रपतिका छोरा राष्ट्रपतिका छोरा त यस्तो किन त भन्दा हाम्रो नेतृत्व दूरदर्शी छैन अब यहाँ शेरबहादुर देउवाको छोरा र बुहारीको तस्विरै हो अब त्यो तरिकाले चाहिँ नाङ्गै समुद्रको तिरमा बसेको मान्छेलाई गोहीले खायो टाइगरले झम्ट्यो ती चाहिँ निदायो भने कत्रो कुरा भएर एउटा मेरो साथी थियो लन्डनको उनी अल्कोहलिक रहेछन् यो तपाईँले नगर्नुपर्ने थापाजी भनेर मैले भने तपाईँले मलाई सिकाउनु पर्छ र भनेर हकी धकी गरेँ मलाई बोल्नु हुने रहेछ भने म बोलिनँ फर्केर आएँ यहाँ उनकी आमाले चाहिँ मलाई फोन गरिन् तपाईँ लन्डन जानुभएको थियो अरे मेरो छोरासँग भेटघाट भयो कि भनिन् अँ भेटघाट भयो म कुराकानी पनि भयो यस्तो भने अनि के रहेछ त उसको खबर खबर भनिन् अरू त ठिकै हो अब यसो कहिलेकाहीँ अलिकति खोया बिर्केमा उहाँको ह्याबिट रहेछ अरू त ठिकै रहेछ नि भने मैले अनि तपाईँले केही सम्झाइदिनु भएन भन्नुभयो आमाले अनि मैले कोसिस गरेँ असफल भएँ भने मैले त्यसको 15 दिनपछि चाहिँ उनी यहाँ आएछन् आमाले आउने बित्तिकै मेरो यो कुरा जस्ताको जस्तै सुनाइदिन्छन् पुतली सडकमा यो बाग बजारको पुतली सडक चोकमा अचानक उनीसँग मेरो भेट भयो यसो मलाई हेरेँ लन्डनमा हुँदा मसँग उहाँले बाधा गर्नुभएको छ म नेपाल आउँदैछु तपाईँलाई एउटा सुट म त्यहीँ किनिदिन्छु है डाक्टर साहब पनि भन्नुभएको थियो त्यहाँ त एकदम हान्ने रहेको जस्तो अनुहार आँखा बनाएर छ त थापाजी भनेर मैले सोधेँ के हुन्छ हामी त झन्ड्या के हुन्छ राम्रो गरेर उनी चाहिँ त्यहाँबाट गए 2 महिना जति यहाँ बसे लन्डन फर्केर गए एक दिन मैले के सुने भनेदेखि उनी घर फर्केर आउँदै थिए भोलिपल्ट मात्रै परिवारजनले थाहा पाए कि उनी बाटैमा दिवङ्गत भए अब कसरी भयो होला त्यस्तो घटना चिसो ठाउँ लन्डन यसो ढल्किएला टन्न जाड खाए मान्छे यसो ढल्किएला तिनी दायो होला बिउ दिँदाखेरि मरिसकेका थिए
यस्तो कुरा चाहिँ सौलमा पनि धेरै नेपालीहरूको हुन्छ. सौल पनि एकदमै चिसो हिउँ पर्ने ठाउँ हो. त्यो पनि गर्मीमा एकदमै गर्मी, चिसोमा एकदम चिसो हुने ठाउँ हो. त्यहाँ पनि कयौँ नेपाली युवाहरू यहाँबाट काम गर्न गएका इत्यादि दिवंगत भए भन्ने कुरा सुनिन्छ. अब 55 डिग्रीको त हामीले सुनेकै छौँ. यस्ता घटनाहरू कति हुन्छन्, भइ नै रहेका छन्. अब यो सब देख्न नसक्ने नेपालीहरूको यो अवस्था देख्न नसक्ने कहिले पनि नेता हुन सक्दैन. र हाम्रो देशमा कोही पनि नेता छैन. यिनीहरू खालि राजनीतिक पेसेवार मात्रै हुन्, यिनीहरू जागिरी, राजनीतिक जागिरीहरू. राजनीतिलाई यिनीहरूले उद्यम बनाए जहाँ 1 रुपियाँ लगानी गर्नु पर्दैन, कुनै जोखिम पनि छैन. बस राजनेता हुनुहोस्, दीपक मनाए जस्तो 1.5 करोडमा त्यही पद पनि बेचिदिनुहोस्, अथवा मन्त्री हुनुहोस् र कमाउनुहोस्. यो त राजनीति होइन. त्यसपछि यस्तो कुरा भएको छ. यो बुझ्न नसक्ने नेतै हुन सक्दैन. र हाम्रोमा नेता मैले देखाएको छैन. कोही नेता हो भने मैले त्यस्तो नेता हाम्रो देशमा देखाएको छैन. अब नेता आउनुपर्छ अथवा यो नेतालाई बढार्नुपर्छ भन्दै गर्दा कम्तीमा लाइक माइन्डेडहरू एक ठाउँमा रहनुपर्छ भन्ने डाक्टर साहबको पछिल्ला केही दिन यता केही वर्ष यताकै यो खालको अभिव्यक्ति छ समाजलाई सूचित गराउने क्रममा. अहिले राजेश हमाल पनि अब यो नेतृत्वबाट भएन, म नै राजनीतिमा आउँ कि क्या हो भन्ने अब आउन. अब उनको विचार के हो, उनको सिद्धान्त के हो, त्यो हेरेर त्यो बारेमा भन्न सकिन्छ. तर राजेश हमाल हुँदैमा अनि सफल राजनीतिज्ञ भइहालिन्छ भन्ने चाहिँ छैन. रवि लामिछाने, अर्को साम्पाङहरू हाम्रो आँखाको अगाडि छन्. उनीहरूले एक्लै त्यस्तो सोच्नु, त्यो एक्लै वीर हुने रवि लामिछानेको जस्तो, अर्क साम्पाङको जस्तो महत्त्वाकाङ्क्षा हो. उनीहरू त्यो बाटोमा नजाउन्. लाइक माइन्डेड भनेको चाहिँ त्यही हो. लाइक माइन्डेडहरू हामी एक ठाउँमा बसेर अन्तिम हामीले प्रयास गऱ्यौँ भने त्यो एउटा विकल्प हुनसक्छ. र आजको प्रश्न चाहिँ त्यो हो. एक्लै वीर त्यसो भने त मलाई नै रवि लामिछानेहरूले नै टिकट दिएको थियो, लडेको भए भइहाल्थ्यो नि. रात दिन झुकेको 90 डिग्रीमा झुकेर रवि लामिछानेको जुत्ता यहाँबाट त्यहाँ उचालेको भए त मन्त्री पनि भइन्थ्यो होला. त्यसपछि सकिन्थ्यो, कथाको अन्त्य हुन्थ्यो. त्यसबाट के हुन्छ र? त्यसबाट केही पनि हुँदैन. त्यस कारण नेपाली जनतालाई थप निराश गराउने काम हामीले गर्नु हुँदैन. अस्ति होटल हार्दिकमा हर्क साम्पाङसँग जम्कापेट हुँदा पनि मैले यही कुरा गरेको थिएँ. रवि लामिछाने जस्तो बिगारौलाई चिजलाई भन्दा हामी धोका दिँदैनौँ भन्थे. अब हेरौँ उनीहरूले के गर्छन्. त्यस कारण आजको प्रश्न त्यो हो. वैकल्पिक राजनीति चाहिएको छ, तर त्यसलाई कसरी सार्थक र सम्भव बनाउने, त्योभन्दा नि महत्त्वपूर्ण कुरा हुन्छ. किन त्यो त पथ प्रदर्शन सिद्धान्त हो. त्यसले नै हामीलाई चाहिँ पथ प्रदर्शन दिन्छ, हिँड्ने बाटो दिन्छ, होइन. अब त्यो निरूपण नगरिकन मैले राजनीति थालेँ भन्दैमा अब यहाँ जनयुद्ध गरेका कत्रा कत्रा लाउके त त्यस्ता निस्के, जसका छोराहरू जम्मै अब सुन व्यापारी निस्के, काठमाडौँमा चाहिँ चार बुर्जाको चाहिँ हवेली हालेर मस्ती मारिरहेछन्, जसले हिजो चाहिँ गाउँ गाउँका ठुला घरहरू सामान्तिका भनेर तोडफोड गर्थे, घोडा लुट्थे, हतियार लुट्थे, अब अहिले आफू घोला पारेर बसिरहेछन्. यस्तो राजनीति गर्नुभन्दा चाहिँ महानायकले सेनीमै खेलेको राम्रो. तर अब केही समाजका लागि गर्छु भनेर आएका हुन् भने स्वागत योग्य कुरा हो, शुभकामना छ मेरो. डाक्टर साहब, त्यसो भए अब अन्तिममा पनि छौँ, कुन हिसाबले चाहिँ नेतृत्व उत्पादन गर्ने अथवा जनताले नै यो नेतृत्व बढाएर अनि त्यस पछाडि नयाँ दोस्रो तहकालाई मत दिएर अगाडि बढ्ने, अथवा त्यही लाइक माइन्डेडहरू सबैले अब हामी सामूहिक रूपमा यो गर्छौँ भनेर केही एजेन्डासहित आउने, कसरी अगाडि बढ्ने? त्यो जे गरे पनि हुन्छ. दोस्रो पिँढी जस्तो गगन थापाहरूले हिम्मत गर्न खोजे होइन, तपाईँले देखिहाल्नुभयो के भयो. रवि लामिछानेहरू पनि उम्मेदवार नै थिए, हर्क साम्पाङ पनि उम्मेदवार नै छन्, देखिहाल्नुभयो के भइरहेछ होइन. योगेश भट्टराई पनि उम्मेदवार नै त हुनु, रामकुमारी उम्मेदवार होइनन् र, त्यस कारण यो उमेरको प्रश्नै होइन. अहिले रामकुमारी त घर्नघाटको पुगिन्, जहाँ पुगेर रुन थालिन्, त्यही कारणले यस्तो भएको छ नि त. अब किन उनीहरूले अपराध गरे, आफ्नो पार्टी फुटाए, आफ्नो घर तोडेपछि, आफ्नो घरमा आगो लगाएपछि के हुन्छ? त्यहाँबाट चाहिँ रिसले, देउरानी जेठानी दाजुभाइको रिसले घरमा आगो त लाइयो, अनि आफू कहाँ भएर बस्ने त फेरि? अब स्वास्नी त मारियो, अनि आफू छोरी कहाँ? अब यहाँ परिवारहरूलाई पनि त्यसको दुष्प्रभाव आएर बुढाबुढीहरू पाहाडतिर लागे अरे, अलि उम्मेदवारहरू भारततिर पसे अरे. त्यो भट्ट भन्ने केटाको के नाम अरे त्यसको? नरेश भट्टका. ल हेर्नु, अब हेर्नुहोस् उहाँ अपराध गर्छ एउटा हरामी, यहाँ आमा बाबुलाई हैरानी, यस्तो हुन्छ अनि? अब उहाँ कलकत्तामा पनि त्यही कुरा छ. त्यस कारणले प्रतिक्रिया मात्रै ठुलो कुरा होइन,
जुनसुकै पिँढीले गरोस्, जुनसुकै उमेरले गरोस्, जुनसुकै विचारले गरोस्, जुनसुकै लिङ्गले गरोस्, त्यसमा मलाई केही पनि भन्नु छैन। तर नेपाली समाजलाई यहाँबाट निखन्नको लागि केही न केही हिम्मत चाहिँ आवश्यक छ। तर एक्लै वीर भएर एक्लैले चाहिँ केही पनि गर्न सकिँदैन। सहकार्य गरौँ, हात अगाडि बढाउँ, मिलेर गरौँ। त्यसको लागि पथप्रदर्शक र सिद्धान्त निरूपण गरौँ। सबभन्दा पहिला त्यो सिद्धान्तलाई एक्सनमा ल्याउन सक्ने नेतृत्व निर्माण गरौँ, त्यसपछि जनतामा जाउँ। जनताले त ऊ रवि लामिछानेलाई प्रचण्डलाई लखेटेर रवि लामिछानेलाई जिताएर पठाउनु भनेको चितवनका जनताको भयङ्करको निर्णय होइन। तर आज पश्चाताप होला त त्यहाँका जनतालाई पनि, के हामीले उम्मेदवार छान्यौँ भन्ने त होला त उनीहरूलाई पनि। त्यो खालको चाहिँ हामीले रिग्रेट्सको स्थिति निर्माण गर्ने अधिकार हामीलाई हुँदैन। नसकेको कुरा नगर्दा हुन्छ, तर गर्छु भनेर चाहिँ नगर्नु धोका हुन्छ। त्यो त्यसकारण धोका नदिउँ, निष्ठा र इमान्दारिताका साथ जे जति गर्न सकिन्छ। जस्तो मैले भन्छु, मलाई राजनीतिमा आउनु पऱ्यो, बोलेर मात्रै हुँदैन, तपाईँ कराएर मात्रै के भयो भन्छन् कि कति फुटपाथमा पनि भेट्ने मान्छेले त्यसो भनिरहेको हुन्छन्, मै हुँ भन्नेले पनि भनिरहेको हुन्छन्। मैले यति नै सकेँ त बाबु, मैले कति गर्ने, यतिमा म बेइमान गर्दिनँ। अरू जस्तो दारा किट्ने, अर्काको चरित्र हत्या गर्ने, व्यक्तिगत कुरा गर्ने, पारिवारिक कुरा गर्ने म यो गर्दिनँ। कमसेकम यति त गरेँ, आफूले जानेका विचारहरू सेयर गर्छु। यसमा केही लाभदायक कुरा छन् भने तपाईँहरू यसलाई ध्यान दिनुहोस्, काम लाग्दा छन् भनेदेखि अपनाउनुहोस्, काम लाग्दा छैनन् भनेदेखि सरी म प्रयास गर्छु, क्षमा माग्छु, तर मै जान्ने हुँ, म बिना हुँदैन। मैले नै अब रवि लामिछाने यही भन्थे नि, मलाई सक्नुहुन्न, बार बार आए पनि केही हुँदैन भन्थे नि, के भयो त खोइ। अब अहिले आफै मुद्दा खेपेर हिँड्नुपर्ने स्थिति भयो, जेलमा लगेर हालिदियो भने तपाईँ अनौठो नभन्नुहोस्। त्यही भएर शीर्ष नेतालाई ढोक्दै हिँडेँ ल होइन, अब त्यहाँ पुग्यो, ढोक्दै हिँड्ने त अर्थ थिएन नि। उनले के भनेको थियो, ल मलाई थुनेर देखाओ भनेको थिए, उनी यहीँ कायम रहनु पर्थ्यो। तर यसमा पनि हामी हतार नगरौँ, अर्कै कामले त्यहाँ गएका थिए कि वा गएकै पो थिएनन् कि, अविश्वासको सङ्कट भएको हुनाले मान्छेले त्यसलाई विषय चाहिँ बनाउँछन्। त्यस कारण म हतार गर्ने कुराको चाहिँ विश्व, किन जस्तो हाम्रो रविन्द्र मिश्रहरूको यही भयो नि त। रविन्द्र मिश्रले चाहिँ एउटा दल खोले, सबै युवाहरू अब रविन्द्र मिश्र बिबिसीमा समाचार पढ्ने, अङ्ग्रेजी बोल्न जान्ने, होइन राम्रो लुगा लाउने होला कि भन्ने पर्यो। मान्छे पछाडि पछाडि लागे, लास्टमा पनि रापरपा पुगे। रापरपा पुग्नु थियो भने त रापरपाकै बाटो आएको भए भइहाल्थ्यो नि। तर एक समय जनतालाई मिसलिड गरे, म नयाँ हुँ, क्रान्तिकारी हुँ, फलानु हुँ भने हो कि भनेर एउटा पङ्क्ति त त्यहाँ जोडियो। त्यसपछि के भयो त, अर्कै एकजना डिप्युटी मेयरमा हाम्रो यो के डङ्गोल अरे यहाँ कि डिप्युटी मेयर सुनिता डङ्गोल जस्तै एकजना अर्की बहिनी पनि थिइन् नि बिचरा, उनी पनि यता उता गर्दा गर्दै हेर त रन्जु दर्शन के भयो त उनको। यो त युवाहरूलाई पनि बिगार्ने, यो अधिकार हामीलाई छैन। अब त्यसपछि त के भयो, रविन्द्र मिश्रमाथि पनि अनेक प्रश्नहरू पनि तेर्सिए। अब त्यो एउटा अभियान पनि विनष्ट भयो। त्यही ठाउँमा रवि लामिछाने आए, त्यो पनि सेलायो। अनि यस्तो काम त गर्नु हुँदैन नि हामीले। मैले चाहिँ भन्ने कुरा यो हो, अब साथीहरू के गर्छन् त्यो उनीहरूको कुरा हो। ताक साहब, जाँदा जाँदै प्रधानमन्त्री अमेरिका त जाँदै हुनुहुन्छ, कतिपयले प्रधानमन्त्रीले अमेरिका गएर खास के उपलब्धि हुन्छ र पनि भनिरहेका छन्। कम्तीमा त्यो चुच्चे नक्साका विषय चाहिँ त्यहाँ उठाउन सक्छन् त भन्ने पनि कुराहरू छन्। एउटा जम्बो टोली उहाँले अब कुन हदसम्म निर्माण गर्छ, सरकारले निर्माण गर्ने हो, प्रधानमन्त्री परराष्ट्र मन्त्री लगायत सबै जाँदै गर्दा केही हुनसक्ने देखिन्छ त्यो अमेरिका भ्रमणबाट? होइन, त्यो हुने ठाउँै होइन, त्यो वार्षिक अधिवेशन हो युएनको। त्यहाँ साधारण एउटा परराष्ट्र सचिव अथवा विदेश मन्त्री पठाए पनि काम चाहिँ चल्ने हो। तर यिनीहरू त भुटान जाने प्रोजेक्ट आयो भने नि छोड्दैनन् नि त। विदेश भ्रमण त यिनीहरूले बरु आत्महत्या गर्छन् तर छोड्दैनन् नि। यो हामीले अपेक्षा गर्नु नै बेकार छ, जाउन्, हाम्रो शुभकामना छ। अब 14 वर्ष जेल बसेका नेता हुन्, घुमुन्, खाउन्। अब हामी त केही गर्न भन्न सक्दैनौँ यसमा। प्रधानमन्त्री बन्नुभए यता नै 41 अर्ब चाहिँ दिइसक्यो ऋणको रूपमा भन्ने खालको कुराहरू आइसक्यो। होइन, अब लिउन्, अब यसमा त हामीले के, किन जनताको म्यान्डेट उनीहरूलाई छ, जनताले नै उनीहरूलाई निर्वाचित गरेर त्यहाँ पठाएको हो। सामान्य प्राविधिक रूपमा हुने हेरफेर सरकार अदला बदलीले हाम्रो देशमा अब केही पनि हुँदैन। नेपाली जनताले नै हो सोच्ने कुरा,
अब हामीले गलत प्रतिनिधित्वलाई रोक्ने कि नरोक्ने, नरोक्ने हो भने कथाहरू अझ बढेर जान्छन्, दोहोरिन्छन्। अब आजसम्म हाम्रो ठुलो खर्च नै विदेश भ्रमण जाने गरेको छ, चालुतर्फ जाने गरेको छ, तल्लो भत्तामा जाने गरेको छ। अब 11 खरब वरिपरिको राजस्व उठ्छ, 12 खरबको चाहिँ तल्लो भत्तामा रकम विनियोजित हुन्छ। अब यो तरिकाले कसरी विकास हुन्छ हाम्रो भनेको छ चन्द्र भण्डारीले पनि, चन्द्र भण्डारीलेसम्म कुरा बुझ्दा अब यो देशका मै हुँ भन्ने बौद्धिकहरूले नबुझ्नु त हास्यास्पद हो नि। चन्द्र भण्डारीले कुरा बुझ्दा स्वर्णिम बुवाले नबुझ्नु भनेको हास्यास्पद होइन? त्यस कारण सोचौँ साथीहरूले, हामी पछि पर्दै गएका छौँ, यो तरिकाले हाम्रो देशको कल्याण हुँदैन। अब यही नै सबभन्दा ठुलो कुरा हो, उनीहरू भन्ठान्छन् भने त मैले के भन्नु छ र? होइन भने बेला बित्न लाग्यो, उठ्नुपर्छ, हामीले अल्म लिनु हुँदैन। हस् डाक्टर साहब, यो समय र समाजका लागि धन्यवाद छ। धन्यवाद।